मेरो कविता को शीर्षक छ बाँदर को जमात र अमृत पान को सपना। बाँदर को आफ्नो देश हुँदैन, बाँदर को निश्चित भेष हुँदैन। बाँदर को आफ्नो देश हुँदैन, बाँदर को निश्चित भेष हुँदैन। छेपारा जस्ता मौसमी रंग बदलने बाँदर को स्थायी परिवेश हुँदैन। छेपारा जस्ता मौसमी रंग बदलने बाँदर को स्थायी परिवेश हुँदैन। कहिले मिलेका छन् कहिले फुटेका छन्। कहिले मिलेका छन् कहिले फुटेका छन्। ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्। ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्। आँखा भरि लोभ पापको पिपासा बोकेर आजकल बेवारिसे बाँदरहरू विनाशका मेलामा जुटेका छन्। आजकल बेवारिसे बाँदरहरू विनाशको मेलामा जुटेका छन्। अलिकति चेतना भएको भए हामी र हाम्रो भन्न सक्थे। अलिकति चेतना भएको भए हामी र हाम्रो भन्न सक्थे। हालेको जग बचाएको भए सुन्दर घरबास बन्न सक्थे। हालेको जग बचाएको भए सुन्दर घरबास बन्न सक्थे। आखिर बाँदर न हुन् भोलिको प्रतीक्षा कहाँ गर्छन्। आखिर बाँदर न हुन् भोलिको प्रतीक्षा कहाँ गर्छन्। आफ्नै बासमा आगो फुकेर भागा भाग्छ आज यिनको। आफ्नै बासमा आगो फुकेर भागा भाग्छ आज यिनको। बाँदरहरू खेती गर्दैनन् बाली विनाश गर्छन्। बाँदरहरू खेती गर्दैनन् बाली विनाश गर्छन्। कहिले ढेडुहरूसँग मिल्छन् कहिले गोइलानहरूसँग मिल्छन्। कर्मको कुटो नलगाउने यी बाँदरहरू अमृतपान गर्ने सपना देख्छन्। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन। छेपारा जस्ता रङ्ग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन। बाँदरहरूको स्थायी परिवेश हुँदैन। धन्यवाद सम्माननीय अध्यक्ष महोदय।